नेपाल गत 50 वर्षदेखि पिँधको पिँधमा नै छ। हामी सँगैका देशमाथि उक्ले हामी उक्लिन सकेनौँ। त्यसले प्रश्न किन त्यतापट्टि बहस जाओस् भन्ने मेरो आग्रह छ। माननीय अर्थमन्त्री अनन्य मित्र पनि हुनुहुन्छ, महान 10 वर्ष जनयुद्धका एकजना कमान्डर पनि हुनुहुन्छ, साहसी व्यक्तित्व पनि हुनुहुन्छ। तर मैले अलिकति उहाँप्रति क्षमा याचना गर्दै भन्नै पर्छ, उहाँबाट जुन एउटा साहसिक कदमको मैले अपेक्षा गरेको थिएँ त्यो चाहिँ अलिकति प्राप्त गर्न मैले सकिनँ। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। विनियोजन विधेयक 2079 का सिद्धान्त र प्राथमिकता माथि छलफल गर्ने अवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो अवसर कुनै व्यक्ति या पार्टी विशेषका कुराहरू भन्दा पनि नेपालमा यति ठुलो राजनीतिक परिवर्तन, राजनीतिक क्रान्तिपछि नेपाली जनताले आज चाहेको आर्थिक क्रान्ति छ, विकास र समृद्धि आज हाम्रो राजनीतिक विमर्शका घर घरमा बोलिने शब्दहरू बनेका छन्। तर त्यो किन प्राप्त भइरहेको छैन, यो सबभन्दा महत्त्वपूर्ण विषय छ। त्यसैले यो गरिमामय सदनमा भलै म उपस्थिति निकै कमजोर देख्दैछु। हामी यो विषयमा आर्थिक विषय त्यति रुचिकर विषय पनि यो अलि हुँदैन, अलि प्राविधिक प्रकृतिको पनि हुन्छ। तर हाम्रो पेटको कुरा नै सबभन्दा ठुलो हुन्छ। त्यसो भएको हुनाले यसलाई हामीले गम्भीरतापूर्वक लिनै पर्छ। र यो अवसर कुनै पार्टी विशेषका कुरा भन्दा पनि देशको राष्ट्रिय विकासको नीति के हुने, हामी 50औं वर्षदेखि जसरी एउटा अल्प विकसित अवस्थामा छौँ, आजभन्दा 40 वर्ष पहिले हामी सँगसँगै करिब $300 प्रति व्यक्ति आम्दानी भएका देशहरू आज $12,000 आम्दानी बनेका पहिलो विश्वमा पुगिसकेका छन्। तर हामी भर्खर $1,800 आम्दानी भएको देशमा छौँ। अझै पनि अल्प विकसित अवस्थाबाट विकासशील अवस्थामा समेत उक्लिन सकिरहेका छैनौँ। गरिबी र बेरोजगारीको अवस्था बेकराल छ। यो मैले भनिराख्नु पर्दैन। हाम्रा रोगका लक्षण के छन् भन्ने कुरा हामी सबैले भनेका छन्। केही समय यता अलि नमिल्दो ढङ्गले हामी श्रीलङ्का बन्दैछौँ भन्ने जस्ता कुराहरू पनि आए। श्रीलङ्का दक्षिण एसियाको कुनै बेला सबभन्दा विकसित देश पनि हो। त्यसो भएको हुनाले उसलाई हामीले अत्यन्त न्यूनीकरण गर्नु पनि उपयुक्त होइन। सबै देशका आफ्ना विशेषता हुन्छन्। तर श्रीलङ्काले पछिल्लो क्षणमा खास गरी उसको विदेशी मुद्रा सञ्चितमा जुन प्रकारको सङ्कट आयो र ऋण पनि तिर्नको निम्ति थप ऋण लिनुपर्ने जुन दुष्चक्रमा ऊ फस्यो, त्यही विषयलाई लिएर हामीले तुलना गर्न खोजियो। तर हाम्रो प्रश्न त्यति मात्र होइन। श्रीलङ्का त कुनै बेला दक्षिण एसियाकै सबभन्दा विकसित अवस्थामा पुगेर विविध कारणले गर्दा अलि तल खसेको अवस्था थियो। तर नेपाल गत 50 वर्षदेखि पिँधको पिँधमा नै छ। हामी सँगैका देशमाथि उक्ले हामी उक्लिन सकेनौँ। त्यसले प्रश्न किन त्यतापट्टि बहस जाओस् भन्ने मेरो आग्रह छ। माननीय अर्थमन्त्री अनन्य मित्र पनि हुनुहुन्छ, महान 10 वर्ष जनयुद्धका एकजना कमान्डर पनि हुनुहुन्छ, साहसी व्यक्तित्व पनि हुनुहुन्छ। तर मैले अलिकति उहाँप्रति क्षमा याचना गर्दै भन्नै पर्छ, उहाँबाट जुन एउटा साहसिक कदमको मैले अपेक्षा गरेको थिएँ त्यो चाहिँ अलिकति प्राप्त गर्न मैले सकिनँ। किनकि यो हामी सामान्य अवस्थामा छैनौँ। यो जुन गरिबी र बेरोजगारी र अल्प विकास परनिर्भरताको जुन दुष्चक्र छ, अर्थात् पूर्व औद्योगिक प्री क्यापिटलिस्ट स्टेजमा हामी बाँधिएर देशलाई एउटा औद्योगिक क्रान्तिको चरणमै पुर्याउन सकेका छैनौँ। हामी समाजवादको कुरा गरिरहेका छौँ। समाजवादमा जानुभन्दा पहिले त पुँजीवाद विकास हुनु पर्यो। त्यसैले म अलि तितो नलागोस्, दक्षिणपन्थी भन्नुहोला, दलाल र गद्दार भन्नुहोला, अहिलेको समस्या त पुँजीवादको विकासको देखिरहेको छु म नेपालमा।
समाजवाद उन्मुख हामीले भनेका छौँ, जानी त्यो दिशातिर भनेको। त्यो शब्द राख्नेमा मेरो पनि केही भूमिका छ संविधानमा, तर हामीले अहिले नै समाजवाद भनेका होइनौँ। त्यसैले यी लगायतका विषयमा एउटा गम्भीर बहस र छलफलको आवश्यकता चाहिँ छ। त्यसले पहिलो कुरा, हाम्रो यो रोगको लक्षण जुन हामीले देखिरहेका छौँ, यसको कारण के हो, यसका संरचना कारण केही छन्। यहाँ कहिले कसैलाई आरोप लगाएर उम्कने अवस्था छैन। विगत 10-15 वर्षदेखि हामी पनि पाली पालो सरकारमा छौँ। केही समय म पनि अर्थमन्त्री बन्ने अवसर प्राप्त गरेको थिएँ। तर हामी कसैले पनि घमण्ड नगरौँ। यसको संरचनात्मक जुन समस्या छन् त्यसलाई समाधान गर्न हामी सफल भइरहेका छैनौँ। त्यसैले आज यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने कुरा धेरै नबनौँ। धेरै विज्ञहरूलाई बोलाएर राख्यौँ भने के हुनुपर्छ, बाटो कसरी बनाउनुपर्छ, अस्पताल कस्तो बनाउनुपर्छ, सहर कस्तो हुनुपर्छ, सबै कुरा सबै उहाँले भनिदिनुहुन्छ। तर बनाउने कसरी, त्यो प्राप्त गर्ने धन सृजना गर्ने कसरी, देशमा रोजगारी सृजना गर्ने कसरी, धन प्राप्त गर्ने कसरी, प्रश्न त्यहाँनिर हो। त्यसले म कहाँ केन्द्रित हुन चाहिरहेको छु भने हामी नेपाल अहिले पनि पूर्व औद्योगिक अवस्थामा, निर्वाहमुखी कृषिको अवस्थामा, प्री क्यापिटलिस्ट स्टेजमा थच्चिएर हामी बसेका छौँ। त्यसबाट निस्कन नसक्ने हाम्रो अवस्था छ। हाम्रो एकापट्टि हाम्रो वृद्धि दर गत 40 वर्षमा 3-4% भन्दा माथि उठ्न सकेको छैन। एकाध बेला 6-7%, 8% पुगेको छ। नत्र हाम्रो औसत 4% भन्दा माथि छैन। जबकि अरू देशहरू 2 अङ्कको आर्थिक वृद्धि 2 दशक 3 दशक निरन्तर हासिल गरिरहेका छन्। एकापट्टि हाम्रो त्यस्तो अवस्था छ। अर्कोतिर हाम्रो परनिर्भरता सुगौली सन्धिदेखि यता विविध कारणले गर्दा जसरी हामी परनिर्भर छौँ, वस्तु आयात गरेर प्राथमिक वस्तु निर्यात गर्ने र निर्मित वस्तु आयात गर्ने जुन अर्थतन्त्र हुन्छ त्यो परनिर्भर, त्यो डिपेन्डेन्ट अर्थतन्त्र हुन्छ। त्यो कहिले पनि उँभो लाग्दैन। हामी त्यो अवस्थामा जकडिएर हामी बसेका छौँ। त्यसैले यसलाई चिर्ने कसरी अथवा औद्योगिक क्रान्ति गर्ने कसरी, छोटो शब्दमा भन्दा हाम्रो गाँठी प्रश्न त्यहाँनिर हो। त्यसैले यसको निम्ति सबभन्दा पहिले हामीले खालि हाम्रो केही वर्षको बजेट अलि धेरै थोरै भयो, रेमिटेन्स अलिकति घट्यो बढ्यो भन्ने आधारमा मात्रै बहस छलफल नगरौँ। हामी 40-50 वर्षदेखि किन अल्प विकासको अवस्थामा जकडिएकै छौँ? किन हाम्रो आर्थिक वृद्धि दर बढिरहेको छैन? किन हामी यो परनिर्भरता घटेको छैन, झन् बढेको छ? किन हामी यो अहिले पनि कृषि, उद्योग र सेवाका जुन अर्थतन्त्रका 3टा मुख्य क्षेत्र मानिन्छ, तीमध्येमा सबभन्दा कम उत्पादकता भएको कृषि हुन्छ, त्यसपछि उद्योग हुन्छ, त्यसपछि सेवा क्षेत्र हुन्छ। तर हाम्रो अहिले पनि 2/3 जनसङ्ख्या कृषिमा आश्रित छ। त्यही हो नि सबभन्दा पिछडिएको इन्डिकेटर भनेको त्यही हो। जबसम्म कृषिलाई 15%, 10% भन्दा तल झार्न सकिन्न, त्यहाँ आश्रित जनसङ्ख्यालाई 15-10 भन्दा तल झार्न सकिन्न, त्यति बेलासम्म देश विकसित हुँदैन। संसारमा कुनै पनि देश छैन, बताइदिनुहोस् मलाई कुनै देश जहाँ कृषिमा आश्रित जनसङ्ख्या 15% भन्दा बढी छ, त्यो देश विकसित भएको संसारमा कहीँ पनि छैन। त्यसले पहिलो कुरो भनेको 2/3 भन्दा बढी जनसङ्ख्या आश्रित रहेको जुन अर्थतन्त्र हो, त्यसलाई त्यो कृषिको मा रोजगारी नपाएर अहिले विदेश दिन बाध्य भइरहेका मानिसहरू छन्। त्यसको समस्या हल गर्ने कसरी, अर्थात् कृषि मुख्य अर्थतन्त्रलाई औद्योगिक अर्थतन्त्रमा रूपान्तरण गर्ने कसरी, अर्थात् राष्ट्रिय पुँजीको विकास गर्ने कसरी, पहिलो प्रश्न यो हो। त्यसैले सैद्धान्तिक रूपमा मेरो मान्य अर्थमन्त्रीजीलाई आग्रह छ, हाम्रो सैद्धान्तिक आधार के हो? त्यो समाजवाद उन्मुख भनिराखौँ, त्यो नभन्दा खतरा छ, डरलाग्दो अवस्था छ। यहाँ दलाल गद्दार छोडिदियो, मार्क्सवाद छोड्यो, के छोड्यो भनेर आरोप लाग्छ र त्यो हिजोका जुन शब्द छन् हाम्रो शीतयुद्ध कालका, ती शब्ददेखि हामी बडो भयभीत छौँ। तर मेरो त प्रष्ट विचार छ, यति बेला हामीले तेङ स्यापिङलाई सम्झँदा बढी राम्रो हुन्छ। तेङ स्यापिङले भनेका थिए बिरालो सेतो होस् कि कालो होस्, मुख्य कुरा मुसा मार्ने हो। विचारधारा चाहिन्छ, विचारधाराको अन्त्य हुन्छ म भन्दिनँ, तर एकचोटि बनेको विचारधारा एउटा कुनै खास कालखण्डमा संश्लेषित गरेको विचार समय अनुकूल त्यो विकसित र परिमार्जित हुँदै जान्छ। सामन्तवाद, पुँजीवाद, समाजवाद, साम्यवाद भन्ने विचारहरू समय अनुकूल विकसित र परिमार्जित हुँदै जान्छन्।
र खास गरी समाजवादको परिभाषा त त्यो निरन्तर विकसित र परिमार्जित छ। अहिले हामीले समाजवादको कुरा गर्नु, प्री क्यापिटलिस्ट स्टेजमा समाजवादको कुरा गर्नु भनेको त्यो मार्क्सको भाषामा युटोपियन सोसलिजम हो। त्यो काल्पनिक समाजवाद हो। त्यो काल्पनिक समाजवाद कुरा त उहिले गरेका थिए ऋषिमुनिहरूकै पालादेखि। सर्वे सन्तु सुखिन सर्वे सन्तु निरामया सद्रे भद्राणी पश्यन्तु मा कसी दुःख भाग्दैन, उहिले भने त्यो काल्पनिक समाजवाद थियो। तर मार्क्सले भनेको कुरा के थियो भने उत्पादन बढाउनु पर्यो, श्रमको उत्पादकत्व बढाउनु पर्यो, मसिनीकरण हुनु पर्यो, थोरै श्रमले मान्छेले 24 घण्टामा 6 घण्टा काम गरोस्, 6 घण्टा आराम गरोस्, 6 घण्टा मनोरञ्जन गरोस्, 6 घण्टा सुतोस्, यस्तो कल्पना थियो मार्क्स। त्यसलाई उनले समाजवाद भनेको थियो। तर हामी 18 घण्टा घोटिँदा पनि पेटभरि खान सक्दैनौँ, अनि त्यहाँ समाजवाद आउँछ। अनि समाजवाद उन्मुख भनेर भट्याएर हुन्छ। त्यसले पहिले यो उत्पादन र उत्पादकता बढाउनु कसरी? श्रमिकले 6 घण्टा मात्रै श्रम गरेर आफ्नो परिवारलाई सम्मानजनक ढङ्गले पाल्ने अवस्थामा पुर्याउने कसरी हो? प्रश्न त्यहाँनिर हो। त्यसले म सबभन्दा पहिले सैद्धान्तिक कुराहरू गर्दा समाजवाद उन्मुख होइन, राष्ट्रिय औद्योगिक पुँजीको विकास यति बेलाको प्रमुख आवश्यकता हो। कृषिमुखी जुन अर्थतन्त्र छ त्यसलाई औद्योगिक र सेवामूलक अर्थतन्त्रमा रूपान्तरण गर्ने अहिलेको आवश्यकता हो। त्यसको सैद्धान्तिक वैचारिक आधार के भन्ने पहिलो बहस त्यहाँ गरौँ भन्ने म आग्रह गर्छु। धेरै व्याख्या गर्ने समय छैन। दोस्रो, त्यसको बाटो के त? त्यसको विभिन्न बाटाहरू छन्। एउटा त आधुनिकतावादी बाटै भनिन्छ, जो युरोप अमेरिकामा औद्योगिकरण बाष्प इन्जिनदेखि हुँदै बिजुलीको आविष्कार हुँदै पहिलो, दोस्रो, तेस्रो, चौथो औद्योगिक क्रान्तिसम्म गएको बाटो छ। त्यसलाई जुन आधुनिकतावादी जुन बाटो भनिन्छ, ठुलो स्केलमा मसिनहरूको प्रयोग गरेर ठुलो स्केलमा उत्पादन गर्ने, केन्द्रीकृत ढङ्गले त्यो उत्पादन गर्ने, वितरण र बजार व्यवस्थापन गर्ने, बाह्य बजारसँग जोड्ने, सहरीकरण गर्ने, यसलाई एउटा आधुनिकरणको बाटो भनिन्छ। त्यसले केही विकृति विसङ्गति ल्याए, वातावरणीय समस्याहरू ल्याए, असमानता ल्याए। त्यसैले गर्दा आधुनिकतावादी बाटोका केही समस्याहरू देखिए भनेर अरू वैकल्पिक गान्धीहरूले चाहिँ गान्धीयन सोसलिजमको अलि फरक खालको स्मल इज ब्युटिफुल अथवा ब्याक टु नेचर आदि जस्ता चाहिँ सुधारहरू गर्न चाहिँ खोजे। अब हामी ती दुईटै बाटोको बहसमा पनि अहिले नजाउँ। अहिले तत्काल हाम्रो जस्तो देशमा जहाँ उत्पादन र उत्पादकत्व बढाउनु छ, प्रति व्यक्ति आम्दानी अहिलेको $1000बाट कमसेकम 10 वर्षभित्र $4000 र 20 वर्षभित्र $12000 पुर्याउनको निम्ति हामीले ठुलो स्केलमा आधुनिकतावादी बाटोबाट नगइकन सुगर छैन। मसिनीकरण नगरिकन र पहिलो औद्योगिक क्रान्तिका कुरा छैन। अब त हामीले चौथो, पहिलो, दोस्रो, तेस्रो, चौथो एकैचोटि औद्योगिक क्रान्ति गरेर उत्पादन बढाउने र हाम्रो नारा नै मलाई लाग्छ, मैले पहिले पनि सुझाव दिएको थिएँ, 2 अङ्कको वृद्धि दर, 2 दशक निरन्तर, यति नारा बनाउनु। त्यो गर्दा कसरी त्यो हासिल हुन्छ? 2 दशकसम्म 2 अङ्कको वृद्धि दर निरन्तर हासिल गर्ने उपाय के छ? त्यो अर्थशास्त्रीहरूले बताउँछ। के इन्भेस्ट गर्नुपर्छ, कसरी पुँजी, कसरी प्रविधि ल्याउनुपर्छ, निजी क्षेत्रले के गर्छ, राज्यले के गर्छ, कुन क्षेत्रमा लगानी गर्दा कति प्रतिफल आउँछ आदि जस्ता कुरा हुन्छ। जिडिपीको करिब 40% लगानी गरियो भने त्यसले 2 अङ्कको वृद्धि दिन्छ भन्ने चाहिँ एउटा फर्मुला हुन्छ। यो अर्थशास्त्रीले जान्ने कुरा हो। त्यसले कमसेकम लक्ष्य त्यो राखौँ, 2 अङ्कको वृद्धि दर, 2 दशक निरन्तर। एउटा यो सिद्धान्त हामीले बनाऊँ। वृद्धि नै पहिले गर्ने हो। वृद्धि भएपछि अनि वितरण गर्ने, फेरि उत्पादन भएपछि नै वितरण गर्ने हो। अहिले के बाँड्ने? अहिले त बाँड्ने त गरिबी बाँड्ने हो। $1000 प्रति व्यक्ति आम्दानी छ अनि बाँड्नुहुन्छ, त्यसलाई पनि बाँड्दा के हुन्छ? सबै गरिब बनाउने कुरा नहुन्छ। त्यसले अहिले चाहिँ न्यूनतम गरिबीको रेखामुनि रहेका मान्छेलाई सामाजिक सुरक्षा दिने कुरा हुन्छ। तर हामीले पहिले उत्पादन बढाउँ, अनि त्यसपछि सामाजिक सुरक्षाका नीतिहरू सँगसँगै लगेर जब हामी $12000 प्रति व्यक्ति आम्दानीमा पुग्छौँ अनि त्यति बेला फरक ढङ्गले हामी सोच्छौँ। त्यसपछि बल्ल समाजवाद, वैज्ञानिक समाजवाद, आधुनिक समाजवाद, समुन्नत समाजवादका कुरा त्यति बेला गर्न सकिन्छ। त्यसले अहिले आर्थिक वृद्धिका कुरा पहिले गरौँ, वितरणमा ध्यान दिउँ र सँगसँगै पर्यावरण जुन विनाश छ गरौँ। चाहिँ स्वतः नै ठुलो पैमानामा आधुनिकतावादी बाटोबाट विकास गर्दा पर्यावरणको विनाश हुन्छ, सहरीकरण हुन्छ, भद्रगोल हुन्छ, नदी नालाहरू चाहिँ
ढलमा परिणत हुन्छन्, कङ्क्रिट जङ्गल बन्छ, यो हुन्छ। तर त्यसलाई न्यूनीकरण गर्ने, त्यसलाई पुरै रोक्न सकिँदैन। त्यसैले वातावरणीय पक्षमा ध्यान दिउँ, वितरणको पक्षमा ध्यान दिउँ, तर वृद्धिको पक्षमा जोड दिउँ। यो चाहिँ हाम्रो सैद्धान्तिक आधार तत्कालै यो हुनु पर्यो। कहिलेसम्म भन्ने मलाई लाग्छ कमसेकम 1-2 दशक त्यो बाटो जानै पर्छ। युरोप र अमेरिकाको कुरा छोड्यौँ, पछिल्लोचोटि हेरौँ चीनकै बाटो हेरौँ न, चीनकै बाटो हेरौँ, मलेसियाकै बाटो हेरौँ, कोरियाको बाटो हेरौँ, सिङ्गापुरको बाटो हेरौँ, गर्ने त्यही हो। त्यसपछि जाने समाजवाद। फेरि यसले त समाजवादी छोड्यो भनेर साथीहरू चाहिँ रिसाउनु होला, मलाई त्यसमा चिन्ता छैन। मैले पहिलो सैद्धान्तिक रूपमा त्यतापट्टि ध्यान पुगोस् भन्ने मैले आग्रह गर्न चाहेँ। त्यसो गर्दाखेरि क्षेत्रका कुरा आउँछन्। यस्तो गर्दा कस्तो खालको नीति लिने त अब राज्यले र बजारले, निजी क्षेत्रले के गर्ने भन्ने प्रश्न आउँछ। अब हाम्रो संविधानमा त हामीले 3 खम्बे आदि कुरा पनि गरेका छौँ। वास्तवमा त्यो 2 खम्बा नै हो। एउटा राज्य हो, एउटा चाहिँ निजी र बजार हो। सहकारी भनेको त एउटा त्यसको बिचको पुलको मात्रै त्यसले काम गर्ने क्षेत्र हो। त्यो त्यसरी हेर्दा राज्य र बजार दुईटैको सन्तुलित भूमिका हुनुपर्छ। अब त्यसमा के हो नि प्रश्न भनेको राज्यले के गर्ने, बजारमा के छोड्ने भन्ने कुरा प्रमुख कुरा हो। त्यसैले मेरो विचारमा यसमा हामीले एउटा राष्ट्रिय सहमति हामीले बनाउनै पर्छ। हामीले शिक्षा, स्वास्थ्य जस्ता आधारभूत जनताको जुन आवश्यकता हुन्छन् र जुन सामाजिक सुरक्षा हुन्छ, यो चाहिँ राज्यकै दायित्व हामीले लिनुपर्छ। र सुरुमा ठुला पूर्वाधार ऋण लिएर भने पनि राज्यले बनाउनु पर्छ र अलि मध्यम स्तरमा पुगेपछि राज्य र निजी क्षेत्र मिलेर पूर्वाधार बनाउन सकिन्छ। तर अरू उत्पादनका क्षेत्र, कृषि, उद्योग, सेवा, पर्यटन लगायतका जुन उत्पादनका क्षेत्र हुन्छन् त्यसलाई चाहिँ हामीले निजी क्षेत्रलाई नै दिनुपर्छ, बजारलाई नै त्यो दिनुपर्छ। राज्यले त्यहाँ हात हाल्यो भने यो अहिलेको सुरुको चरणमा त्यो सम्भव हुँदैन। हो त, धेरै कम्युनिस्टहरू देशहरूमा अलि प्रयत्नहरू गर्यो, त्यहाँ त एउटा पार्टीको सत्ता थियो, एकल चलाएको थियो, केही बिन्दुसम्म गयो, तर त्यो पनि अगाडि बढेन, उनीहरू पछाडि हट्नु पर्यो त्यहाँ। त्यसले अहिले हामीले शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा र ठुला पूर्वाधार राज्यले हेर्छ र पूर्वाधारका क्षेत्रमा राज्य र निजी क्षेत्रले संयुक्त लगानी गर्छ, पब्लिक प्राइभेट पार्टनरसिप गर्छ। कृषि, पर्यटन, सेवा, उद्योग लगायतका जुन क्षेत्रहरू छन् त्यो हामीले निजी क्षेत्रलाई दिन्छौँ। यसो हामी प्रष्ट हामी बनाऊँ। त्यसले सैद्धान्तिक यो विषयमा प्रष्टता साथ आओस्, अलिक क्लियरली प्रष्ट साथ यहाँ अलिकति आएन भन्ने मेरो यसमा एउटा राष्ट्रिय सहमति, यो चाहिँ दलीय सहमति बनोस् भन्ने मेरो चाहिँ आग्रह छ। अब म त्यसपछि 2टा कुरामा म सरसरी जान्छु। शीर्षकहरू यहाँ सबै आएछन्, म त्यतापट्टि म गइनँ। समय हुन त यो हाम्रो परम्परा अलि विभेदकारी पनि छ। केही व्यक्तिलाई अलि बढी समय दिने, केहीलाई काट्ने, म त्यसलाई सबै उल्लङ्घन म गर्न चाहन्न। त्यसले म 2टा विषयमा केन्द्रित भएर म अन्त्य गर्छु। अब यसको निम्ति जब संरचनात्मक समस्या छ भने यसको हल कसरी गर्ने? संरचनात्मक समस्या, स्ट्रक्चरल प्रब्लम, इन्स्टिट्युसनल प्रब्लम छन् भने त्यसलाई हामीले टालटुल गरेर हुँदैन। त्यसलाई गम्भीर ढङ्गले नै, क्रान्तिकारी ढङ्गले नै हामीले सोच्नु चाहिँ पर्छ। किनकि इतिहासमा तपाईँले हेर्नु होला, युरोप अमेरिकादेखि लिएर रुस, चीन लगायतका जहाँ जुन देशमा आर्थिक क्रान्तिहरू भए त्यहाँ हेर्नुभयो भने त्यहाँ ग्रेट लिप अथवा टेक अफ, उडान अथवा ठुलो छलाङ भन्ने ढङ्गले केही दशक यस्ता रूपान्तरणकारी कामहरू गरिएको छ, रूपान्तरकारी नीतिहरू लिएको छ। त्यसले मात्रै त्यहाँ ठुलो छलाङ चाहिँ हानिएको छ। त्यसै भएको हुनाले हामीले केही त्यस्ता नीतिगत कुरा के गर्ने त भन्दा म केही सुझाव म यहाँनिर दिन चाहन्छु। पहिलो कुरा भनेको त राजनीतिक प्रशासनिक क्षेत्रमा नै हो। किन इकोनोमिक्स भनेको शुद्ध इकोनोमिक्स होइन, यो पोलिटिकल इकोनोमी हो, राजनीतिक अर्थशास्त्र हो। विशुद्ध अर्थशास्त्र भन्ने हुँदैन। राजनीतिक अर्थशास्त्र, त्यसमा राजनीतिक नेतृत्व, राजनीतिक नेतृत्वको भिजन, राजनीतिक प्रणाली, ऐन कानुनहरू, प्रशासनिक व्यवस्था, न्याय प्रणाली, यीमा सुधार आएन भने हामीले जतिसुकै अर्थशास्त्रका राम्रो कुरा गरे पनि हुँदैन। त्यसैले हाम्रो नीतिमा र हाम्रो बजेटको त्यो ओरिएन्टेसन त आउनै पर्छ। म यहाँ व्याख्या गर्न चाहन्न। हाम्रो जुन यो संसदीय एउटा मिश्रित प्रकारको संसदीय प्रणाली छ, यसले राजनीतिक स्थिरता दिँदैन, नीतिगत स्थिरता पनि दिँदैन। त्यसले गर्दाखेरि यसलाई हामीले सच्याएर, ढिलो छिटो सच्याएर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली अथवा प्रधानमन्त्री प्रणाली र पूर्ण समानुपाती संसदमा जानुपर्छ। यतापट्टि म बहस गर्न चाहन्न। मुख्य जोड म कहाँ भन्न चाहन्छु नि, प्रशासन। जुन हाम्रो प्रशासन चाहिँ यो चाहिँ राणा शासनको पालादेखि रेभेन्यू कलेक्सन, एउटा चाहिँ कर असुलीकरण गर्ने
माध्यमको रूपमा जुन हाम्रा यो संरचना बनेका थिए अब विकासको निम्ति ती उपयोगी छैनन्। त्यसले विकासको आवश्यकता अनुसार प्रशासनिक क्षेत्रलाई यो जुन एउटा सोपान क्रममा आधारित हायरार्किकल अर्डरमा आधारित ब्युरोक्रेटिक जुन सिस्टम छ यसलाई चाहिँ भत्काएर एक्सनल युनिट सिस्टम भनिन्छ, जहाँ चाहिँ कामको आधारमा फटाफट फाइल 10तिर घुमाएर 10 ठाउँ चारेर होइन, दुई तिनजनाले एउटै कोठामा चाहिँ बसेर त्यहीँ फाइल क्लियर गरेर जाने यस्तो जुन एउटा प्रणाली हुन्छ त्यो म विज्ञ होइन, म्यानेजमेन्टका विद्यार्थीबाट बुझ्दा थाहा हुन्छ। त्यसमा हामीले सुधार गर्नै पर्छ। एउटा अर्को कुरा हाम्रो जुन ऐन कानुनहरू छन् हामीले पटक पटक भनेका छौँ, हाम्रो जुन सार्वजनिक खरिद ऐन लगायतका ऐनहरू अत्यन्त अप्ठ्यारो छन्, त्यसले गर्दा हाम्रो विकास खर्च भएको छैन भन्ने जुन कुरा छ त्यसमा सुधार गर्ने भनेका छौँ, तर हामीले गरिरहेका छैनौँ। कतिपय हाम्रो क्ल्यास अफ इन्ट्रेस्टको कारणले गर्दा पनि भएको छैन, त्यसमा हामीले सुधार ल्याउँ। र न्याय प्रणाली पनि जुन परम्परावादी छ यसमा पनि सुधार गरेर अलिकति चाहिँ विकास निर्माण काम हुन्छ, कहीँ अधिग्रहण गर्नुपर्ने हुन्छ, गएर मुद्दा हालियो रोकियो, त्यसपछि प्रोजेक्टले वर्षौँसम्म रोकिएर बस्छ। त्यस्तो प्रकारले चाहिँ यो विकास विरोधी जुन हाम्रो चाहिँ न्यायिक संरचना छ यसलाई बदल्ने ढङ्गले पनि हामीले कानुनी सुधार हामीले गर्नै पर्छ। त्यसले पहिलो राजनीतिक, प्रशासनिक र कानुनी सुधार कहाँ गर्नुपर्छ त्यसको निम्ति चाहिँ अलिकति कार्य गरेर अगाडि ल्याउनुपर्छ भन्ने मेरो आग्रह छ। दोस्रो कुरा पहिलो यहाँ राखि पनि सकियो, नेपालको चाहिँ अर्थतन्त्र पछाडि पर्नुको पछाडि एउटा आन्तरिक रूपमा हाम्रो स्ट्याग्नेसनमा फस्यौँ, गतिहीनतामा फस्यौँ एउटा पाटो त हो, तर त्यसो सँगसँगै सुगौली सन्धिदेखि यता अर्को पाटो भनेको बाह्य परनिर्भरताकै पाटो हो। किन अङ्ग्रेजको पालादेखि जब उद्योग धन्दाहरूको भारतमा विकास भयो, त्यहाँको औद्योगिक मालहरू जब नेपालमा आउन थाले, स्वतः नै औद्योगिक वस्तु ठुलो मात्रामा पैदा गरेको वस्तु सस्तो हुन्छ र हामीले हातबाट बनाउने सानो मात्रामा बनाउने वस्तु महँगो हुन्छ। त्यति बेलादेखि जसरी हामी चाहिँ हाम्रो अर्थतन्त्र चाहिँ विदेशबाट आयात गर्ने परनिर्भर अर्थतन्त्रमा हामी रूपान्तरण भयौँ, पछिल्लो चरणमा त्यो बढ्दै जान्छ। किन त पुँजीवादको नियम भनेको के हो भने त्यो प्रत्येक वर्ष त्यो चाहिँ गुणात्मक ढङ्गले त्यो परनिर्भरता झन् बढ्दै जान्छ। जो धनी थियो जो बढी धनी हुने, जो बलियो थियो जो बढी हुने, जो कमजोर थियो झन् कमजोर हुने हुन्छ। अर्थतन्त्रमा पनि त्यही नियम लागू हुन्छ। त्यसरी हेर्दा हाम्रो आयात निर्यातकै मात्र कुरा गर्नुहुन्छ भने महेशचन्द्र रेग्मीले राखेको तथ्याङ्क छ, सुगौली सन्धिभन्दा पहिले हामीले नेपालबाट भारततिर 5 गुणा बढी निर्यात गर्थ्यौँ। सुगौली सन्धि पछि पञ्चायतकालको अन्त्यसम्म आउँदा हामीले 5 गुणा बढी आयात गर्न थाल्यौँ। अहिले हामी 15 गुणा बढी आयात गर्छौँ। यसैबाट हेर्नु यो कसरी यो बढिरहेछ भने त्यहाँ संरचनात्मक कारण छ। त्यसले त्यहाँ त्यस्तै भनेर गाली गरेर सरापेर उफ्रिएर हुँदैन। यो किन, यसलाई कसरी सच्याउने? अब खुला सिमाना छ, उसको ठुलो अर्थतन्त्र छ, उसले कृषिमा पनि हामीले किन यत्रो आयात गऱ्यौँ भने हामी सबैले यहाँ अर्थमन्त्री ठिकै भन्नुभएको छ, कृषि वस्तु पनि आयात गरेछ भन्नुभएको छ, किन उसले ठुलो स्केलमा गर्छ उसले र ठुलो मात्रामा उसले सब्सिडी दिन्छ। अनि हामी खुला बजार छ, खुला सिमाना छ, हामीले नियन्त्रण गर्न सक्दैनौँ, प्रतिस्पर्धै हुँदैन, अनि हामीले चाहिँ सबै वस्तु चाहिँ आयात गर्नुपर्ने हुन्छ भने यो विषयलाई हामीले हल गर्नै पर्छ। त्यसैले भारतसँग हामीले जुन विगतमा पनि विभिन्न व्यापार सन्धिहरू, वाणिज्य सन्धिहरू, पारमाणु सन्धिहरू जुन गरेका छौँ, यी सबै विषयलाई फेरि एकचोटि पुनरावलोकन गरेर हाम्रो जुन संरचनात्मक रूपमा हाम्रो अर्थतन्त्र जसरी परनिर्भर भइरहेको छ, बरु कुन क्षेत्रमा हामीले चाहिँ उत्पादन गर्ने हो, कुन क्षेत्रमा बरु उहाँहरूको हामीले आयात गर्ने हो। किन व्यापार भन्दा दोहोरो हुन्छ, फेरि हामीलाई मात्रै सुविधा देऊ भनेर उनले पनि मान्दैनन्। फेरि हामीलाई लाभ हुने क्षेत्र कुन हुन्, त्यसमा केन्द्रित भएर वस्तु उत्पादन र निर्यात हामीले गर्ने र उनीहरूको तर्फबाट हामीलाई सस्तो हुने सामान हामीले उताबाट ल्याउने, एउटा त्यस्तो एउटा बरु अन्डरस्ट्यान्डिङ गरेर, अथवा हामीले एउटा विशेष सानो देश, गरिब देश हुनुको नाताले केही विशेष सुविधा मागेर अथवा के भनेर हुन्छ, हामीले यसलाई नसच्याइकन हुँदैन। यो नसचिएसम्म हामी जति उफ्रिए पनि साथीले भन्नुभयो कृषिमा यसो गरौँ उसो गरौँ भन्नुभयो, त्यो त एकदम सबैले जानेको कुरा हो। कृषिमा बडा मलको पनि लगाउँ, यो कारखाना पनि खोलौँ, यो सबै चाहिँ मसिनीकरण गऱ्यौँ, बजार चाहिँ गाउँ गाउँमा खोलौँ, अत्यन्त राम्रो कुरा। तर बाहिरबाट जुन ठुलो स्केलको वस्तु यता आउँछ त्यसमा प्रतिस्पर्धै हुँदैन। हाम्रो यहीँको त्यहाँ गोलमाडा उताको सस्तो पर्छ, अन्डा उताको सस्तो पर्छ, अरू त केरा पनि उताको सस्तो पर्दो रहेछ भने सबै थोक सस्तो उताको परेपछि अनि तपाईँ बजार अर्थतन्त्रमा आधारित भएपछि हामीले त्यति रोक्न सक्दैनौँ। त्यसैले यसलाई के गर्ने हो,
एउटा नीति नै बनाएर गम्भीर ढङ्गले हामीले कुराकानी गरेर हाम्रा मित्रहरूसँग छिमेकी मित्रहरूसँग हामीले यस सम्बन्धी चाहिँ एउटा नयाँ ढङ्गको चाहिँ सहमति सम्झौता गर्नुपर्छ। र मैले त निजी रूपमा मेरो भेटघाट हुँदा निरन्तर मैले के भन्ने गरेको हो भने उहाँहरूको चासो के हुन्, उहाँहरूको नेपालबाट खासै अब बढी त हो, अब उता उत्तरपट्टिबाट निर्यात गरेर पठाउँ भन्ने पनि एउटा त हो, तर व्यवहारिक ढङ्गले त्यो सम्भव हुँदैन। किनकि यति धेरै त्यो कस्ट पनि हामीले हेर्नु पऱ्यो नि। हिमाल पार गरेर फेरि चिनिया बजार यति टाढा छ, त्यो त्यहाँ बजारसँग पुर्याउँदाखेरि हाम्रो वस्तु अत्यन्त चाहिँ महँगो हुन्छ र उनीहरूले किन्न पनि सक्दैन, उनको ल्याउँदा पनि महँगो हुन्छ। त्यसो भएको हुनाले हामीले बढी भारतसँगै बढी गर्नुपर्ने हाम्रो बाध्यता छ ऐतिहासिक भौगोलिक आदि कारणले। सँगसँगै उत्तरतिरका नाका पनि खोलौँ, त्यताबाट केही त गरौँ, तर त्यो चाहिँ सामान्य सुधार मात्रै हुन्छ। मुख्य रूपमा भारतसँग यो जुन हाम्रो असमान व्यापार सम्बन्ध कायम हुन पुगेको छ, यसलाई सच्याउने दिशामा गम्भीर ढङ्गले कुरा गरौँ। उहाँहरूलाई हामीले के चाहिँ उहाँहरू के चासो हामीले उहाँलाई सम्बोधन गर्न सक्छौँ र उहाँले हामीलाई यसमा के सुविधा दिन सक्नुहुन्छ, यसमा गम्भीर ढङ्गले कुराकानी गरौँ। कमी ठिक छ, यो अलि परराष्ट्र क्षेत्रकै विषय परे पनि यसको सङ्केत हाम्रो बजेटमा आउनुपर्छ। अर्थतन्त्रबारे कुराकानी गर्दा यो विषय छुटाउनै हुँदैन, किन यो यसलाई हामी सम्बोधन नगरेसम्म उद्योग पनि हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ, कृषिमा पनि सक्दैनौँ, केही पनि सक्दैनौँ। त्यसै भएको हुनाले यो विषयलाई चाहिँ हाम्रो चाहिँ यो भूराजनीति जुन जटिलता छ, हाम्रो छिमेकीसँग जुन सम्बन्ध छ, यसलाई पनि जोडेर हेरौँ र बरु अब अन्यथा नलागोस्। अब हामीले अलिक गम्भीर ढङ्गको कूटनीति पनि गऱ्यौँ, कौशल पनि देखाउँ। अब हामीलाई प्रस्तावित एकजना राजदूत महोदयले अखबारमा सुने, अब चाहिँ यो क्षेत्रमै नभएको देशलाई नै सार्कको सदस्य बनाइनुपर्छ भनेर बोलेर झन् अनावश्यक ढङ्गले गिजे ल्याउने यस्तो कच्चा काम हामीले गर्नु चाहिँ हुँदैन। त्यसैले बरु हामीले चाहिँ हाम्रा छिमेकीहरूसँग गम्भीर ढङ्गले आफ्नो राष्ट्रिय हितलाई केन्द्रमा राखेर आत्मसमर्पण गर्ने मैले भनेको छैन। कहिले पनि नेपालीहरू चाहिँ हिजो एउटा हाम्रो बाबुबाजेको पालोमा पनि एउटा नाङ्गो खुकुरीले तोपसँग लड्ने जात हो गोर्खाली, त्यसै वीर गोर्खाली भए होइन। त्यसले त राष्ट्रिय स्वयं नेपालीहरूको कसैले पनि कमाएको छ भने त्यो ठुलो गल्ती हुन्छ र त्यस कारण हामीले त्यसमा कुनै पनि ढङ्गले आत्मसमर्पण गर्ने त्यस्तो नीति लिनुपर्छ भन्नु खोजे होइन, तर राष्ट्रिय हितमा हामीले गम्भीर ढङ्गले वार्ता र संवाद गरेर मुख्य रूपमा आर्थिक विषयमा बढी छलफल गरौँ। किन हाम्रो राष्ट्रवाद राष्ट्रियताको कुरा हुँदा हामी जमिन 1 इन्च जमिनमा चाहिँ हामी जुरुक्कै ताच्छौँ। हामी बडो चाहिँ लोभ लाग्लो बडो गर्व गर्न लायक राष्ट्रियता हुन्छ हाम्रो, तर आर्थिक रूपमा यसरी परनिर्भर भएका छौँ, यसरी चाहिँ अरबौँ खरबौँ रुपियाँको हामी घाटामा परिरहेछौँ, देश पिल्सिरहेछ, मान्छे बेरोजगार भइरहेछ, त्यसले गर्दा चाहिँ लाखौँ मान्छे विदेश जान हुन बाध्य भइरहेछन्। त्यो राष्ट्रियता आर्थिक राष्ट्रियताको विषयमा चाहिँ हामी गम्भीर नहुनु, नबुझ्नु, भन्न नसक्नु, यो हाम्रो गम्भीर त्रुटि छ, गम्भीर कमजोरी छ। त्यसैले हामीले राष्ट्रियताका कुरा गर्दा यो आर्थिक राष्ट्रियताको कुरालाई पनि गम्भीर ढङ्गले लिउँ भन्ने मेरो दोस्रो चाहिँ आग्रह छ। तेस्रो कुरा, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसक्यौँ, सङ्घीय गणतन्त्रमा हामी गइसक्यौँ र हाम्रो क्रान्तिको सबभन्दा ठुलो सफलता एउटा राजतन्त्र फ्याँकेर गणतन्त्र ल्याउनु हो, अर्को एकात्म राज्य अन्त्य गरेर सङ्घीय राज्य बनाउनु हो। यो दुईवटा सबभन्दा ठुलो हाम्रा उपलब्धि हुन्। त्यसै भएको हुनाले अब त्यसमा पनि यो जुन सङ्घीयता भनेर भर्खरै अहिले हामीले निर्वाचन गऱ्यौँ, मलाई एउटा गर्वको अनुभूति पनि हुन्छ। 35,000 मान्छे चाहिँ एकैचोटि निर्वाचित भएर स्थानीय तहसम्म चाहिँ मान्छेहरूले आफ्नो शासन आफै चलाइरहेछन्। यस्तो चाहिँ एउटा अत्यन्त अद्भुत प्रकारको चाहिँ लोकतन्त्र जुन अभ्यास हामीले गरिरहेका छौँ, त्यसैले यो सङ्घीयतालाई अझै बलियो पारेर लानुपर्छ। कोही मान्छेले तल चाहिँ चलाउन जान्दैनन्, भ्रष्टाचार भयो, त्यसले अधिकार दिन हुँदैन, पैसा पठाउनु हुँदैन भन्ने गरी त्यसो होइन, पैसा बढी पठाउनुपर्छ। अहिले जुन हामीले 30% तल प्रदेशहरू चाहिँ केन्द्रमा रहेर स्थानीय तहमा र 70% केन्द्रमा जुन हामीले राखेका छौँ, यसलाई उल्टाइदिनुपर्छ। हामी यसलाई ठ्याक्कै उल्टाइदिनु। आजै सकिन्न भने किन सुरुमा केन्द्रले ठुला पूर्वाधार बनाउनु पर्ने आदि काम गर्नुपर्ने भएको हुनाले अलिकति बढाउनु पर्ला, तर यसलाई उल्टाइनै पर्छ र हामीले 70% तल 30% केन्द्रमा यो ढङ्गले हामी नगएसम्म देशमा सही अर्थमा चाहिँ वित्तीय एउटा लोकतन्त्र चाहिँ त्यो हुँदैन र सही अर्थमा राजनीतिक लोकतन्त्र पनि फस्टाउनु चाहिँ सक्दैन। र बरु धेरै कामहरू हामीले जुन अहिले पनि दिएकै छौँ, केन्द्रले खालि ठुला एउटा नीतिगत कुराहरू गर्ने, ठुला पूर्वाधार बनाउने, सञ्चारका कुराहरू गर्ने, वैदेशिक व्यापार आदिका कुराहरू गर्ने,
र प्रदेशले अलि ठोस प्रकारका आफ्नो चाहिँ प्रदेशगत कुराहरूलाई नीति निर्देशन गर्ने र मुख्य कार्यान्वयन चाहिँ स्थानीय तहले गर्ने। यो ढङ्गले हामीले गऱ्यौँ र बढीभन्दा बढी स्थानीय तहमा पठाउने, उनीहरूलाई सबलीकरण गर्ने, बरु त्यसको ठिक ढङ्गले अनुगमन गर्ने गऱ्यौँ भने देशमा सही अर्थको लोकतन्त्र पनि हुन्छ, विकास पनि तलबाटै हुन्छ। किनकि पानी त माथि रुखको पनि हामी सबैलाई थाहा छ नि, माथि हाँगामा पातमा हालेर त पानी रुख बिरुवाले त पानी प्राप्त गर्दैन। पानी त जरोमा हाल्यो भने मात्रै रुख सप्रने हो, बिरुवा सप्रने हो। त्यस्तै अर्थतन्त्र पनि माथि धेरै अधिकार राखेर होइन, बढी अधिकार तल दिएर नै अर्थतन्त्र सबल र बलियो हुन्छ, वृद्धि पनि छिटो हुन्छ र सामाजिक न्याय पनि बढी हुन्छ। किनकि तलैसँग पुगिसकेपछि त रोजगारी सिर्जना हुन्छ त्यहाँ, र त्यहाँको चाहिँ आम्दानीको वितरण पनि त्यो ढङ्गको हुन्छ, स्थानीय साधन स्रोतको प्रयोग हुन्छ, वृद्धि दर पनि छिटो आउँछ। यसलाई पनि जस्तै हाम्रो जुन अहिले क्षेत्रीय असमानता भएको तथ्याङ्क यहाँहरू सबैलाई थाहा छ। कर्णाली प्रदेशमा जम्मा चाहिँ GDP को 3% छ। काठमाडौँ जुन हाम्रो बागमती छ त्यहाँ चाहिँ 50% GDP चाहिँ यहाँ छ, एउटा प्रदेशमा छ। अब यस्तो जुन असमानता भएको अवस्था छ, त्यसले हामीले प्रत्येक स्थानीय तहमा चाहिँ हामीले यसरी चाहिँ बजेट विनियोजन गऱ्यौँ र अधिकारहरू दियौँ, आर्थिक गतिविधि तल पुर्यायौँ भने देशमा ठुलो एउटा आर्थिक क्रान्तिको आधार त्यसले बन्छ। त्यसले यो संहिता भनेको राजनीतिक कुरा मात्रै होइन, आर्थिक संहिताको कुरा, वित्तीय संहिताको कुरामा पनि विशेष ध्यान पुगोस् र जोड पुगोस्। राख्नु भएको छ, सुरुमा नै उहाँले राख्नु भएको छ, त्यसमा म धन्यवाद दिन चाहन्छु अर्थमन्त्रीजीलाई। तर अब आउने नीतिमा र ठोस बजेटमा त्यो झल्कियोस् भन्ने मेरो विनम्र आग्रह चाहिँ छ। अब चौथो सुधारको कुरा चाहिँ अब हामीले एउटा गर्नु पर्यो, हाम्रो सम्पत्ति सम्बन्ध र यो भूमि सम्बन्धमा चाहिँ एउटा आमूल सुधार हामीले गर्नै पर्छ। हाम्रो सम्पत्ति कति हो भने अभिलेखीकरण हाम्रो छैन। बाबुबाजीको पालामा त्यत्तिकै चाहिँ लेखत केही थिएन, त्यो ढङ्गले हामीले राख्यौँ। कागजपत्र जुन बन्द व्यापार गर्ने उनीहरूको पनि त्यस्तै छ, जमिनका लेखत पनि त्यस्तै भए र त्यसले गर्दाखेरि चाहिँ हाम्रा लिखत एक त हाम्रो आफ्नै सम्पत्ति कति हो भन्ने कुरो पनि हाम्रो छैन एउटा। दोस्रो खुला सिमाना आदिको कारणले गर्दा आर्थिक कारोबार के कति हुन्छ, सम्पत्ति कति यता छ कति उता गएको छ भन्ने पनि हामीसँग छैन। त्यसैले एउटा राष्ट्रिय सहमति नै बनाएर एकपटकलाई हो, हुन त फेरि मनी लन्ड्रिङ आदिको कुरा आउँछ, त्यो भने विशेष मनी लन्ड्रिङले हेर्न सक्छ त्यसलाई, फेरि त्यसलाई मैले न्यूनीकरण गर्न खोजेको होइन। सम्पत्तिको एकचोटि सबैको सम्पत्ति आफैले सो घोषणा गर्ने सबैले, र त्यसलाई चाहिँ हामीले कुनै ट्याक्स नलाइकन अभिलेखीकरण हामीले गरिदिने र अनि त्यसपछि नि क्रमशः चाहिँ हामीले चाहिँ ट्याक्सेसन चाहिँ गर्दै जाने, यो तरिका हामीले एकचोटि अपनाउनै पर्छ। त्यसो भयो भने बल्ल हाम्रो सम्पत्ति कति थाहा पनि हुन्छ, सदुपयोग पनि हुन्छ। मान्छेले अनावश्यक ढङ्गले लुकाउने र चाहिँ विभिन्न ढङ्गले अनुत्पादनशील काममा खर्च गरेका छन्, त्यो उत्पादनशील पनि बन्छ। एउटा त्यो काम हामीले गर्ने एउटा राष्ट्रिय सहमति बनाऊँ। बरु यसबारेका चाहिँ छिद्र कतिपय साथीले चाहिँ व्यङ्ग्य पनि गर्नुहुन्छ, त्यहाँदेखि त्यो फेरि मनी लन्ड्रिङ अपराधीकरणलाई संरक्षण दिने भन्ने मेरो कुरा छैन, किन त्यसको निम्ति अलग्गै कानुन छ, अन्य कानुनले त्यहाँ हेरिहाल्छ। मैले भन्न खोजेको त हाम्रो सम्पत्ति नै कति हो जुन हामीले थाहा छैन, अभिलेखीकरण चाहिँ गरौँ, अहिलेको चाहिँ डिजिटलाइजेसनको जमानामा गरौँ। र अनि त्यसो भयो भनेदेखि त्यसको सदुपयोग पनि हुन्छ, राज्यको ढुकुर पनि बढ्छ, जनताको धन पनि बढ्छ। एउटा काम यो गरौँ। र अर्को चाहिँ जमिनको कुरा यहाँ आयो। जमिन हामीले कृषिका कुराहरू गर्नुभएको छ अर्थमन्त्रीजीले, कृषि क्रान्ति, तर त्यसले मात्रै अलिकति पुग्दैन। वैज्ञानिक भूमि सुधार गर्ने भन्ने त हाम्रो शान्ति सम्झौतामा र हाम्रो संविधानमा पनि छ, वृहत शान्ति सम्झौता र संविधानमा पनि छ। तर कहाँ हरायो? 2-3वटा चाहिँ भूमि आयोगहरू बने। माननीय हरिबल गजुरेल म प्रधानमन्त्री छँदाखेरि उहाँकै नेतृत्वमा पनि एउटा बनेको थियो। 3टा आयोगहरू चाहिँ पहिले उहाँ भन्नुभएको थियो, र मेरो पालामा चाहिँ 3वटै आयोगहरू, पहिले काङ्ग्रेसको पालामा, एमालेको पालामा र माओवादी पालामा बनेका जुन 3टा भूमि सम्बन्धी आयोगहरू थिए, तिनलाई जोडेर एउटा चाहिँ संयुक्त चाहिँ प्रस्ताव चाहिँ मेरो पालामा चाहिँ बनेको थियो, स्वर्गीय भीमप्रसाद गौतम भूमि सुधार मन्त्री छँदाखेरि। त्यसरी त्यसलाई हामी सबैले एउटा सहमति बनाएर कार्यान्वयन गरौँ। त्यो एउटा कुनै पार्टी विशेषको होइन, त्यहाँ पुरानो 3वटा केशव बडाल आयोग, त्योभन्दा पहिलेको जगन्नाथ आचार्यकी के आयोग र हरिबोल गजुरेल आयोग, यो 3टा आयोगको चाहिँ प्रतिवेदनलाई जोडेर चाहिँ भूमि सम्बन्धी यो भूमि सुधार आयोगको चाहिँ एउटा प्रतिवेदन जुन तयार छ भूमि सुधार मन्त्रालयमा होला, त्यसलाई परिमार्जन गरेर लागू गरौँ भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। थपै मेरो व्यक्तिगत राय चाहिँ अब के हो भने हामी संहितामा गइसकेपछि विभिन्न देशमा प्र्याक्टिस पनि छ। अब हामीले चाहिँ भूमिलाई चाहिँ भूमि, पानी, हावा, आकाश यी चिजहरू हामीले उत्पादन गर्न पनि हामी सक्दैनौँ। त्यसो भएको हुनाले यिनलाई चाहिँ निजी स्वामित्वमा राख्नु सट्टा राज्य अथवा समुदायको स्वामित्वमा दिउँ।
हाम्रो जुन स्थानीय तह छन् त्यहाँ चाहिँ एउटा कानुन राम्रोसँग चाहिँ बनाएर स्वामित्व राज्य अथवा समुदायको हुन्छ, तर भोगाधिकार चाहिँ व्यक्तिको हुन्छ। फेरि अहिले कसैको पनि जमिन लिने भन्ने कुराहरू नगरौँ, त्यसो गरे मिति फेरि बवाल हुन्छ। जसको जमिन छ उसैले भोगाधिकार उसैको हुन्छ, तर चाहिँ कानुनी रूपमा चाहिँ राज्य र समुदायको चाहिँ त्यो हुन्छ। त्यसो हुन सक्यो भने अनि चाहिँ भूमिको राम्रोसँग उपयोग पनि हुन्छ र हामीले जुन पूर्वाधारको निम्ति भूमि अधिग्रहण गर्दा यस्तो झन्झट बेहोर्नु परेछ त्यो पनि अन्त्य हुन्छ र एउटै झड्कामा यो सुधार हुन्छ। त्यही यो चाहिँ सुधार गरौँ भन्ने चाहिँ मेरो विनम्र चाहिँ आग्रह नै छ। यसको सँगसँगै यो गाउँ र सहर जुन सहरीकरण जुन अव्यवस्थित ढङ्गले भइरहेको छ यसको निम्ति पनि मास्टर प्लान नबनाइकन कुनै पनि सहरमा चाहिँ निर्माण गर्न नपाइने, यो हामीले सायद भनिए पनि होला, ऐन सहरी विकास मन्त्रालयले गरे पनि होला सायद, तर त्यो कार्यान्वयन भएको चाहिँ छैन। त्यसले गर्दा हाम्रा सहरहरू चाहिँ पुरै नरकुण्डहरू, कङ्क्रिट जङ्गल र नदीहरू चाहिँ पुरा ढलहरू जुन हाम्रो बनेर जुन गएका छन्, बस्न अयोग्य बनेका छन्, वातावरण जुन बिग्रँदै गएको छ, यसको निम्ति पनि हामीले सुधार हामीले गरिदिनै पर्छ। कानुनी रूपमा कमी छ भने त्यो गरौँ भन्ने मेरो चौथो आग्रह यो छ। अनि म अलि छिटो जान्छु। म अब चौथो भनेको शिक्षा र स्वास्थ्य क्षेत्रकै सुधार हो। यो चाहिँ राज्यकै दायित्व हामीले गर्नै पर्छ। प्रश्न उठ्छ यति धेरै लगानी भएको छ, कहाँबाट पैसा आउँछ भन्ने जहाँसम्म कुरा छ, बरु निजी क्षेत्रलाई अरू क्षेत्रतिर उनीहरूको जुन सेयर छ त्यसमा जसको छ शिक्षा र स्वास्थ्य क्षेत्रमा त्यस बापत चाहिँ बरु अरू चाहिँ उद्योग धन्दा अन्त कहीँ खोलौँ, त्यहाँ उहाँहरूको सेयरलाई ट्रान्सफर हामीले गरिदिउँ। सकिन्छ राज्यले चाहिँ केही मात्रामा चाहिँ अहिले क्षतिपूर्ति पनि दियो, सक्दैन भने सेयर अन्त ट्रान्सफर गरिदिउँ, तर शिक्षा र स्वास्थ्यमा चाहिँ निजीकरण नगरौँ। शिक्षा र स्वास्थ्य क्षेत्रको व्यापारीकरणले समस्या कहाँनिर पर्यो भने हाम्रो लगानी अरू क्षेत्रतिर जाँदै गयो, किनकि बाध्यात्मक ढङ्गले सबभन्दा बढी मुनाफाहरू शिक्षा र स्वास्थ्यमै हुन्छ। किनकि शरीर ज्यानभन्दा ठुलो कुरो त हुँदैन, आफ्नो छोराछोरीलाई पढाउने भन्दा ठुलो आवश्यकता बाबुआमाले केही देख्दैन। त्यसले गर्दा हाम्रो लगानी अन्यत्र गएन, शिक्षा स्वास्थ्य मात्रै गयो र हाम्रो सार्वजनिक शिक्षा क्षेत्र स्वास्थ्य क्षेत्र बिग्रियो। जतिसुकै सुधार्छु भने पनि दोहोरो चाहिँ शिक्षा नीति हुँदाखेरि यो काम लाग्दैन। त्यसैले चाहिँ एउटै झट्कामा हामीले शिक्षा र स्वास्थ्य पूर्ण दायित्व चाहिँ राज्यले लिने यो काम हामीले गरौँ भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। र छैटौँ कुरा चाहिँ यो बैंकिङ प्रणालीमा म ज्ञाता होइन, हाम्रो ब्याङ्कर साथीहरू रिसाउनु पनि भयो, मैले उहाँहरूलाई सुदखोर भन्न खोजे होइन। जुन हाम्रो जुन पैसा छ जिडिपी बराबर, जिडिपी भन्दा पनि अझ बढी ब्याङ्कमा जुन पैसा छ, त्यसो हुँदाखेरि पनि खालि 100-200 मान्छेले मात्रै त्यो प्रयोग गरिरहेका छन्, आम जनताले त्यो प्राप्त गरेका छैनन् भन्ने जुन तथ्याङ्कले देखाउँछ। त्यसले बैंकिङ प्रणालीमा सुधार गर्नु पर्यो। त्यसो नगरेसम्म जसले लगानी गर्न चाहेको छ उद्योग धन्दा आदिका जुन हामीले कुरा गरिरहेका छौँ, जो नव युवाहरू जुन आएका छन्, नव प्रवर्धनमा चाहिँ रुचि राख्ने युवाहरू छन्, नयाँ व्यवसाय गर्न चाहने मान्छेहरू छन्, उनीहरूले पैसा नपाउने, तर केही मान्छेले चाहिँ त्यही पैसाको खेलो, पैसाले पैसा चाहिँ थप्ने मात्रै जुन काम भइरहेको छ, यसमा बैंकिङ क्षेत्रको सुधार गरौँ। यसको डिटेलमा म जान्न, ज्ञाता पनि होइन, यसलाई चाहिँ यहाँहरूले थाहा नै छ, तर यो ठिक छैन, यसलाई ध्यान दिउँ भन्ने मेरो आग्रह छ। र अर्को यस सँगसँगै जोडेर म के भन्न चाहन्छु भने धेरै साथीहरूले यो गरौँ त्यसो गरौँ उसो गरौँ भन्नुभयो, तर पैसा आउँछ पुँजी चाहियो नि त, क्यापिटल चाहियो, क्यापिटल र टेक्नोलोजी, पुँजी र प्रविधि चाहियो। त्यो नभएसम्म अर्थतन्त्रको आधुनिकीकरण चाहिँ हुन चाहिँ सक्दैन भने त्यसको निम्ति पुँजी, हाम्रो आफ्नो देशभित्रको पुँजी सञ्चय कसरी गर्ने, हाम्रो बानी चाहिँ अहिले पनि सांस्कृतिक ढङ्गले पनि बढी फजुल खर्च गर्ने, गरिब छ त्यसले पनि यति धेरै चाहिँ खर्च गर्छ, चाडबाड र भोज भतेर र तातोन छारो चाहिँ गरेर हुँदाहुँदै पुँजी व्रतबन्ध गर्ने, गुन्यौँ चोल्यो भन्ने चल्नै हराइसक्यो। त्यसो गरेर गरिबले पनि अनावश्यक ढङ्गले चाहिँ खर्च गर्ने जुन प्रवृत्ति छ यसलाई रोकेर कन्जम्सनमा अनावश्यक खर्च गर्ने होइन, बचत गर्ने र लगानी गर्ने यो हामीले सिकाउँ। र रेमिटेन्सबाट विदेशबाट जुन कमाएको पैसा छ त्यो पनि घरघरेडी गरेर छोराछोरीलाई चाहिँ सहर बजारमा राखेर बोर्डिङमा पढाएर खर्च गर्ने होइन, त्यो पनि तिमीहरूले चाहिँ एउटा पुँजी सञ्चय गरेर लगानी गर भन्ने ढङ्गले पुँजी सञ्चयको चाहिँ क्यापिटल फर्मेसनको चाहिँ पुँजीकरणको नीति, स्पष्ट नीति चाहिँ हामीले चाहिँ बनाउनु पर्यो र हामी सबैले एउटा त्यो संस्कृति पनि विकास गर्नु पर्यो भन्ने मेरो चाहिँ आग्रह छ। मैले यो संरचनात्मक सुधारको मैले कुरा गरेँ, अलिकति अप्रासङ्गिक लाग्न सक्छ, तर मलाई चाहिँ यी कुराहरू नसुधारेसम्म अरूले हुन्न भनेर मैले यो भन्दैछु। र सातौँ कुरा चाहिँ सांस्कृतिक रूपमा हाम्रो जुन संस्कृति छ, हाम्रा दलितहरू जो चाहिँ शिल्पी पनि भनिन्छ, विभिन्न शिल्पका मालिक उहाँहरू हुनुहुन्छ, तर उहाँहरूलाई नै त्यसबाट जुन बेदखल जुन गरिएको छ र विभिन्न सिप सिकेकाहरूलाई पनि उनीहरू चाहिँ सुविधाहरू दिने राज्यले
र त्यसलाई प्रशय दिने आदि हामीले जुन काम गर्नुपर्ने ठाउँमा उनीहरूलाई नै हेप्ने जुन प्रवृत्ति छ, यसलाई चाहिँ विशेष योजनाहरू चाहिँ बनाएर हामीले चाहिँ शिल्पीहरूको सिपको विकास गर्न, उनीहरूको जुन सिप परम्परागत सिप छ त्यसलाई चाहिँ आधुनिक उद्योग र व्यवसायमा परिणत गर्नलाई ध्यान दिने विषय एउटा। अर्को चाहिँ जुन महिलाको जुन श्रम छ, महिलाको श्रमको गणना, घरेलु जुन श्रम हुन्छ महिलाहरूले गर्ने श्रम, त्यसको गणना हुनु पर्यो, त्यो चाहिँ अर्थतन्त्रमा जोडिनु पर्यो र महिलाहरूले त्यस बापत चाहिँ उहाँहरूले पाउनुपर्ने आवश्यक सेवा सुविधा अथवा सम्मान जे हो त्यो प्राप्त गर्नु पर्यो। महिलाले जुन बढी काम चाहिँ महिलाले बढी गरिरहेछ, तर उनीहरूको महिलाको श्रम चाहिँ हाम्रो चाहिँ यो गणनामा चाहिँ आउँदैन। त्यसैले यसलाई सुधार गर्ने र महिलाको चाहिँ श्रम र सिपको सदुपयोग गर्ने ध्यान पुर्याउनु पर्यो भन्ने मेरो चाहिँ आग्रह छ। र 8औं यसमा अन्तिम बुँदा चाहिँ जुन एनआरएनहरू जुनसुकै देशमा पनि यो क्रान्तिको बेला, औद्योगिक क्रान्तिको बेलामा जो विदेशमा जान्छन्, आफ्नो अगुवा नागरिकहरू, पढे लेखेका मान्छेहरू पढ्न जान्छन्, घुम्न जान्छन्, बस्न जान्छन्, तिनले जुन धन सिप आर्जन गर्छन्, तिनीहरूले लगानी गरेर मात्रै त्यो देशमा औद्योगिक क्रान्ति भएको छ। चाहे भारत भन्नु, चाहे चीन भन्नु, चाहे फिलिपिन्स भन्नुहोस्, चाहे मलेसिया भन्नुहोस्, सबै देशमा त्यही हुन्छ। त्यसैले हाम्रो पनि पहिलो दोस्रो पुस्ताका मानिसहरू विदेशमा गएर जुन धन सिप ज्ञान आर्जन गरेका छन्, तिनलाई देशभित्र लगानी गर्ने एउटा वातावरण हामीले बनाउनै पर्छ। र खास गरी हाम्रो ब्रिटिस गोर्खा भनेर हामीले पहिल्यैदेखि 200 वर्षदेखि विदेशमा गएका हाम्रा नागरिकहरू जुन विदेशी सेनामा छन्, अहिले त्यहीँ उनीहरूले नागरिकता दिएको हुनाले हामीले चाहिँ नागरिकता नदिने दोहोरो नागरिकता, त्यसले गर्दाखेरि यहाँको सम्पत्ति समेत बेचेर जुन विदेश जाने यस्तो चाहिँ गलत काम जुन भइरहेको छ। त्यसैले हाम्रो ब्रिटिस गोर्खाको हकमा त उनीहरूको नागरिकताको निरन्तरता दिनै पर्यो। तर अरू जुन एनआरएन छन् तिनलाई पनि कमसेकम 3 पुस्तासम्म दोहोरो नागरिकता दिने हो भने उनीहरूले चाहिँ आफ्नो सम्पत्ति बेचेर पनि जाँदैनन्, बरु उताको चाहिँ लगानी यहाँनिर उनीहरूले ल्याउँछन्। यसो गर्दा हाम्रो जस्तो देशमा केही बिग्रदैन। कता कता हाम्रो देशमा फेरि विदेशी जम्मै ओइरिएर चाहिँ यो देश डुब्ने हो कि भन्ने जुन खतरा कुरा छ, मलाई त्यस्तो लाग्दैन। हाम्रा एनआरएनहरूलाई देशभित्र ल्याउने, आफ्नो सम्पत्ति यहीँ राख्ने, लगानी गर्ने वातावरण हामीले बनायौँ भने त्यसले चाहिँ यो औद्योगिकरणको प्रक्रियालाई बल दिन्छ र त्यसलाई देखेर चाहिँ अरू चाहिँ आउँछन् भन्ने मलाई चाहिँ लाग्छ। यतापट्टि ध्यान पुगोस्। यो मैले अलिकति संरचनात्मक सुधारको कुरा मैले गरेँ। अब प्राथमिकता बारेमा उहाँले भनिसक्नु भएको छ, त्यसैलाई मैले संक्षिप्तमा राखेर म अन्त्य गर्न चाहन्छु। प्राथमिकता कृषिमालाई प्राथमिकता दिने कुरा सही छ, किनकि सबभन्दा बढी रोजगारी सिर्जना हुने, हाम्रो जनताको आय स्रोत पनि त्यही भएको कारणले गर्दा कृषिको रूपान्तरणमा नै हामीले पहिले जोड दिनुपर्छ। त्यसको निम्ति चाहिँ वैज्ञानिक भूमि सुधार र त्यसमा किसानहरूलाई सुधार, मसिनीकरण लगायतका सेवा सुविधाहरू चाहिँ सबै दिएर कृषि औजार कारखाना खोल्न पाए गजब हुन्थ्यो। मेरो पालामा त्यो हामीले सुरुवात पनि गरेका थियौँ, पछि फेरि बन्द भयो। जे गरे हुन्छ कृषिलाई नै, कृषिको रूपान्तरणलाई नै पहिलो प्राथमिकता दिने कुरा सही छ। सँगसँगै जुन विदेशमा मान्छे रोजगारीको निम्ति खोजीमा गएका छन् तिनीहरूको अधिकांश पृष्ठभूमि किसानै हो, तिनीहरू गाउँकै मान्छे, कृषिले रोजगारी नदिएर तिनीहरू बाहिर गएका हुन्। त्यसै भएको हुनाले ती जुन किसान कृषिको आधुनिकीकरण गरेर जति त्यहाँ खपत हुन्छ त्यो रोजगारी त्यहाँ ठिक छ, तर त्यतिले त हुँदैन, त्यो त घटाउँदै लानुपर्छ भने जुन बचेको जुन त्यो श्रम छ त्यसलाई चाहिँ स्वरोजगार योजनाहरू जुन हामीले विभिन्न कालखण्डमा गऱ्यौँ, म अर्थमन्त्री छँदा पनि गरेँ, तर पछि अलिक विकृत हुँदै गयो, त्यसलाई परिमार्जन गरेर उनीहरूलाई चाहिँ बिना धितो चाहिँ एउटा चाहिँ ऋण दिने, त्यसको चाहिँ उनीहरूलाई बजारको व्यवस्थापन पनि गरिदिने आदि आदि सुविधाहरू दिएर रोजगारी, कृषि र रोजगारीलाई पहिलो प्राथमिकता दिने भन्ने कुरा सही छ। यसलाई चाहिँ गम्भीरतापूर्वक कार्यक्रममा आओस् भन्ने मेरो चाहिँ आग्रह छ। दोस्रो कुरा, हामीले चाहिँ पूर्वाधार नै औद्योगिकरण गर्नुको निम्ति पूर्वाधारमा नै जोड दिनुपर्छ। त्यहाँ अलिकति जो चाहिँ शब्द परेको छ, मेरो चाहिँ आग्रह छ, जो हामीले राष्ट्रिय गौरवको योजना, रूपान्तरणकारी योजना भनेका छौँ त्यसलाई निश्चित समयभित्र पुरा गर्ने अलिक किटा नै गर्नुहोस्। किनकि मेरो पालामा त्यहाँ त्यति बेला त्यसको व्यवस्थापन छ, त्यसलाई पटक पटक चेन्ज गरिन्छ, व्यवस्थापन चेन्ज गरेर नपाइने पनि त्यहाँ नियम बनाएको थिएँ मैले। सँगसँगै र बजेटको पनि त्यसलाई अभाव हुन नदिने, अन्यत्रको बजेट कटाएर पनि त्यसमा राख्ने भन्ने थियो, त्यो चाहिँ गर्नुपर्छ तपाईँ। त्यसैले मेरो विनम्र आग्रह छ, अब हामीले चाहिँ जुन राष्ट्रिय गौरवको योजना र रूपान्तरणकारी योजना भनेका छौँ तिनलाई प्राथमिकता दिउँ। ठुला पूर्वाधार योजना, सडक, हवाई मार्ग, ऊर्जा, सिँचाइ लगायतका जुन गौरवको योजना छन् त्यसलाई पुरा गर्नमा प्राथमिकता दिउँ। र तेस्रो कुरा चाहिँ शिक्षाको जुन राज्यले जिम्मेवारी लिने भनियो त्यसलाई चाहिँ आवश्यक बजेट कुनै हिचकिचाहट चाहिँ नगरिकन
20% शिक्षालाई, 10% स्वास्थ्यलाई चाहिँ हामीले चाहिँ दिनैपर्छ। त्यसो गरेर मात्रै यसको सुधार आउँछ। यसमा किन्तु परन्तु नगरियोस् भन्ने मेरो आग्रह छ। त्यसपछि उद्योग, पर्यटन लगायतका क्षेत्रमा प्राथमिकता दिने कुरा परेको छ। त्यसलाई विशेष ध्यान पुगोस् र खास गरी आइटी कुरा चाहिँ अलिकति छुट्या छ, अलि जोड पुगेको छैन। किनकि अहिलेको जमानामा चाहिँ यो आइटी घरमा बसिकन हाम्रा युवाहरूले चाहिँ विशेष राम्रो ज्ञान आर्जित पनि गरेका छन्। यहाँ बसिकन पनि कमाउन पनि सक्छन्। तिनीहरूलाई र यो रिसर्च एन्ड डेभलपमेन्ट यो अध्ययन यो अनुसन्धानको क्षेत्रलाई पनि हामीले ध्यान चाहिँ दिनुपर्छ। नवप्रवर्धन गर्नको निम्ति एउटा व्यक्ति हाम्रो चाहिँ यो पुन्जीले आफैले नै सुरुवात जुन गर्नुभएको छ, राज्यले नै यस्ता अनुसन्धान केन्द्रहरूलाई बनाएर उद्योगको निम्ति, कृषिको निम्तिलाई पनि बल पुग्ने ढङ्गले चाहिँ ध्यान दिनुहोला भन्ने चाहिँ मेरो प्राथमिकतामा आग्रह छ। र पाँचौँ मेरो प्राथमिकता कुरा चाहिँ यो सामाजिक सुरक्षा दिएका छौँ, हामीले एकदम छरिएको छ, कहीँ दोहोरिएको छ, पाउनु नपर्ने भने धनी मान्छेले पनि लिइराखेको छ। वृद्ध भत्ता त दिएका छौँ, जसको आफै करोडपति छ, छोरा अरबपति छ भने तिनलाई वृद्ध भत्ता किन त्यहाँ दिइराख्नु पर्यो। त्यसैले हामीले त्यसको राम्रो अभिलेखीकरण गरेर बरु एकीकृत ढङ्गले हामीले चाहिँ यो सामाजिक सुरक्षा भत्ताको व्यवस्था गर्नुपर्छ। अहिले त बेसिक इन्कम, युनिभर्सल बेसिक इन्कम अथवा चाहिँ अल्ट्रा युनिभर्सल बेसिक इन्कम भन्ने चाहिँ चलन पनि आइसकेको छ। त्यसले गरिबको रेखामुनि भएका मानिसहरूको चाहिँ पहिचान गर्ने, सहरका गाउँका तिनीहरूलाई चाहिँ अनिवार्य रूपमा चाहिँ हामीले चाहिँ बेसिक जुन इन्कम छ त्यो बराबर उनीहरूले व्यवस्था गरिदिने, अरूको हकमा पनि हामीले नदोहोरिने गरी सामाजिक सुरक्षालाई चाहिँ एउटा व्यापक ढङ्गले गरेर त्यसको चाहिँ मुख्य रूपमा स्थानीय तहलाई नै बलियो बनाएर गरौँ। किन उनीहरूलाई नि त्यो कुरो सब थाहा हुन्छ र त्यो चाहिँ घर घरमा लगेर दिने व्यवस्था पनि गर्नु पऱ्यो। स्थानीय निर्वाचन चुनावमा म गएँ, मेरा 102 वर्ष गुरु हुनुहुन्थ्यो, मैले ट्विटमा लेखेको पनि थिएँ। गुरुलाई मैले गुरु केही छ, मैले चेलाको हैसियतले गर्नुपर्ने सेवा भने बाबु केही छैन, सब राम्रो छ, खालि यो 102 वर्षको मान्छे त्यो भत्ता लिन जान नपरे हुन्थ्यो भन्नु गुरुले। बडो मलाई मन छोयो, त्यसले मैले भनेको पनि हुन्छ गुरु, म यो कुरो भन्छु भनेको थिएँ मैले। त्यसैले कमसेकम 80 वर्षभन्दा बढी नागेका नागरिकहरूलाई चाहिँ घर घरमै चाहिँ भत्ता चाहिँ लगेर दिने यो व्यवस्था चाहिँ गरिदिने काम चाहिँ होस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। र अब अन्तिममा चाहिँ यो वातावरणीय प्रश्न अहिले हाम्रो पूर्व प्रधानमन्त्रीले राखेर जानुभयो, सबैले राख्नुभयो। हाम्रो हिमाली भेग अत्यन्त कमजोर एउटा पछिल्लोचोटि बनेको हिमाली श्रृङ्खला भएको हुनाले हाम्रो चाहिँ अत्यन्त कमजोर पनि छ यो। फेरि हिमालको आफ्नै महत्त्व पनि छ र हाम्रै कारणले गर्दा भन्दा नि अन्तर्राष्ट्रिय रूपमा जुन खालको कार्बन उत्सर्जन बढेको कारणले गर्दा, तापक्रम बढेको कारणले गर्दा हिमनदीहरू, हिमालयहरू पग्लने आदि समस्या जुन भन्दैछ, यसलाई चाहिँ हाम्रो तर्फबाट पनि उचित ध्यान दिनैपर्छ र त्यसको निम्ति बजेटमा चाहिँ कुनै पनि प्रकारको कन्जेसनाइ नहोस् भन्ने म आग्रह गर्न चाहन्छु। अब यिनै शब्दका साथ अन्त्यमा म यहाँलाई आग्रह गर्न चाहन्छु, हामीले सपना देख्नुपर्छ। हामी सधैँ गरिब छौँ, गरिब रह्यौँ, गरिबै हुन्छौँ भन्ने होइन। हामी जस्तै देश हाम्रै जीवनकालमा धनी र सम्पन्न भएका छन्, हामी पनि अब हुन सक्छौँ। यही अठोटका साथ अगाडि बढौँ र यो वर्षको बजेट यो चाहिँ अहिले चुनावको मुखको अन्तिम अर्थ भन्ने अर्थमा होइन, रूपान्तरणीय काम गर्न, नयाँ काम गर्न, राम्रो काममा शुभ काम गर्न कहिले पनि चाहिँ ढिलो चाहिँ हुँदैन। यसको एउटा सुरुवात होस् र एउटा ठुलो एउटा ब्रेक थ्रु चाहिँ यो होस् भन्ने शुभकामना सहित मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।